नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको एउटै मूल मन्त्र छ, त्यो हो सत्यसँग नलड्ने र शक्तिसँग नझुक्ने। हो, पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सत्यसँग नलड्ने र शक्तिसँग नझुक्ने यही व्यवहार र अडानका कारण आफ्ना माझ प्रिय र विरोधीहरूबीच चर्चित हुनुहुन्छ। कुनै समय कमजोर अवस्थामा रहेको एमाले आज अध्यक्ष ओलीको नेतृत्वमा सबैभन्दा बढी शक्तिशाली दल मात्र बनेको छैन। एमालेको शक्तिदेखि तर्सिएकाहरू आज एमालेलाई कमजोर पार्न भयभरको बल लगाएर घेराबन्दी गरिरहेका छन्। मुलुकको प्रधानमन्त्री भइसकेका चार व्यक्ति शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल एकातिर र अर्कातिर रहेका ओलीको तुलोको तुलना गर्ने हो भने चाहिँ अझै पनि ओलीकै तुलो गरुङ्गो देखिन्छ। हिजो पार्टी नै राजनीतिबाट हराउने हो कि भन्ने चिन्तामा पुगेको एमालेले आज अन्य पार्टीलाई चाहिँ मुलुकको राजनीतिक परिदृश्यबाट सदा सदाका लागि हराइदिने हो कि भन्ने अवस्थामा देखिन्छ। आखिर यति ठूलो शक्ति एमालेले कहाँबाट आर्जन गर्यो त? नमस्ते, म हुँ मोनिका सिंह। नेपाल वान एचडी को प्रस्तुति कार्यक्रम इनसाइड स्टोरीमा यहाँहरूलाई स्वागत छ। एमाले अध्यक्ष ओलीले अहिलेसम्म दुई कार्यकाल देशको नेतृत्व गर्ने अवसर पाउनु भएको छ। पहिलो कार्यकाल लगभग 8 महिना र दोस्रो कार्यकाल लगभग 41 महिना नेपालको शासनको नेतृत्व कार्यकारी प्रधानमन्त्रीको रूपमा अध्यक्ष ओलीले गर्नुभयो। केपी ओली जुन बेला नेपालको प्रधानमन्त्री हुनुभएको थियो त्यो बेला आफ्नो इच्छा विपरीत नेपालमा संविधान जारी भएको झोकमा भारतले मधेसी दलहरूको आवरणमा सीमामा नाकाबन्दी गरेको थियो। परिस्थिति यस्तो थियो कि तत्कालीन प्रधानमन्त्री सुशील कोइराला लगायतका कांग्रेस पार्टीले नाकाबन्दीको नसम्म पनि उच्चारण गर्न सकिरहेको थिएन। भूकम्पका कारण थिलथिलो भएको नेपाल भारतले गरेको नाकाबन्दीको थप पीडा झेलिरहेको थियो। पीडामाथि थप पीडा त छ, त्यसमाथि सरकारमा रहेकाहरूसँग भारतले अर्को कुनै अप्रिय सम्झौता गराउला भन्ने डर आम नेपालीलाई त्यतिखेर थियो। नेपालीहरूले सरकारमा बसिरहेकाले भारतसँग झुकेर त्यसो नगरून् भनेर जतिसुकै कठोर नाकाबन्दी भए पनि सहने प्रण गरिरहेका थिए। हो, त्यही समयमा प्रधानमन्त्री बन्नुभएका अध्यक्ष ओलीले पनि तमाम आशंका विपरीत जनआकांक्षा रूपी नै काम गर्नुभयो। राष्ट्रको सिमाना र जनसङ्ख्या सानो ठुलो हुन सक्ला, तर सार्वभौम सत्ता समान हुन्छ भन्ने गतिलो पाठ ओलीले त्यो बेला भारतीयलाई सिकाइदिनुभयो। ओलीले त्यतिखेर अलिकति पनि नडगमगाइकन नाकाबन्दीसँग मुकाबला गर्नुभयो। करिब 3 महिनापछि भारत आफै गलित भएर नाकाबन्दी खोल्न बाध्य भयो। विदेशी शक्तिसँग नझुकेर एमाले अध्यक्ष केपी ओलीले देखाउनु भएको राष्ट्रवाद सबैभन्दा गतिलो उदाहरण हो त्यो। अध्यक्ष ओली लोकप्रिय हुनुको पहिलो प्रमुख कारण त्यही थियो। तत्पश्चात ओलीले मुर्झिएका जनताको सपनाहरूलाई बिउताउने काम गर्नुभयो। हावाबाट बिजुली, चुलाचुलामा ग्यास, महासागरहरूमा नेपाली झण्डा सहितको पानी जहाज, मेट्रो रेल, सुरुङ मार्ग, पेट्रोलियम पदार्थको उत्खनन, फलाम खानी सञ्चालन जस्ता दर्जनौं भिजनरी कुराहरू ओलीले अगाडि सार्नुभयो। केही पटमूर्खहरूले ओलीको त्यो भिजनलाई भन्ने बित्तिकै टुप्लुक्क हुने जसरी खै त जहाज, खै त रेल, खै त ग्यास भनेर विरोध गरेर उडाए पनि। राष्ट्र बनाउन सबैभन्दा पहिले भिजन चाहिन्छ र त्यो भिजन अनुसारको काम हुन आवश्यक छ। देशको विकासका महत्त्वपूर्ण यी कार्य गर्न समय त लाग्छ नै। खैर, ती पटमूर्खहरू आज पनि ती भिजनको विरोधमै छन्। ओलीले त्यतिखेर फगत कुरा मात्रै गरेनन्, जनतालाई बाँडेका विकासको सपना पूरा गराउन र ती सबै काम भविष्यमा पूरा हुने गरी काम सुरु गरे। ओलीले सुरु गरेका केही कामको परिणाम अहिले बल्ल देखिँदैछ। भारतको एकाधिकार र दादागिरी तोड्नु भएका ओलीले भारतले मिचेको लिपुले, कालापानी र लिम्पियाधुरालाई नेपालको नक्सामा समेट्नुभयो। मिचिएको भूभागलाई देशको नक्सामा समेट्ने कामले ओलीलाई थप लोकप्रिय बनायो। उता आफ्नो इच्छामा नेपालमा कम्फर्टेबल बुख्याछा राखेर नचाउन लालायित भारत भने ओलीसँग नराम्रोसँग झस्किन पुग्यो। आफूले बोले अनुसारका कामका लागि ओलीले त्यही अनुरूप बजेट ल्याउनु भयो। भारतको एकाधिकार तोड्न चीनसँग विभिन्न सन्धि सम्झौता गर्नुभयो। चुच्चे नक्सा संविधानमै राखेर समेट्नुभयो। यी सबै कामले ओलीको लोकप्रियता ह्वात्तै शिखरमा पुग्यो। ओली सरकारले गरेको नाकाबन्दीको दृढतापूर्वक सामना र नाकाबन्दी नहटाएसम्म भारत भ्रमण नगर्ने दृढता, भारतीय पत्रकार सुधीर चौधरीलाई नेपालको शिर उच्च हुने गरी दिएको अन्तर्वार्ता, संसदको रोस्टममा उभिएर सत्यमेव जयते कि सिंहमेव जयते हो भन्ने
गरिएको प्रश्न लिपुलेक कालापानी लिम्पियाधुराको भूभाग नक्सामा समेट्नु, चीनसँगको व्यापार तथा पारवान सम्झौता, भूपरिवेष्टित नेपाललाई भूजडित राष्ट्रमा रूपान्तरण, सीमा अतिक्रमणको विरोध र भारतीय हेपाह र हस्तक्षेपकारी प्रवृत्तिको विरोध गर्दै राष्ट्रियता, सामाजिक सेवा सहितको विकास निर्माणको कामको तीव्रताले ओली झन्झन लोकप्रिय बन्नुभयो। विप्लव समूहलाई शान्तिपूर्ण राजनीतिमा ल्याउनु र देश टुक्र्याउन भनेर हिँडिरहेको सीके रावतको पार्टीलाई संविधान मान्ने बनाई शान्तिपूर्ण राजनीतिको बाटोमा हिँडाउनु पनि ओली सरकारको थप उपलब्धिपूर्ण कामहरू हुन्। भूकम्पले लथालिङ्ग भएको मुलुकको पुनर्निर्माण होस् या विकासको भोकमा तडपिरहेका नेपालीहरूको मुर्झाएका सपनालाई बिउझाउँदै अगाडि सारिएको योजनाले ओली नेतृत्वको सरकार जनतामाझ पुरै लोकप्रिय बन्न पुग्यो। दक्षिण एसियामा पहिलो पेट्रोलियम पाइपलाइनको सुरुवात गरेर होस् या दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषण र उत्खननको काम सुरु गरेरै किन नहोस्, वर्षौंदेखि बन्द रहेको जनकपुर जयनगर रेललाई मर्मत गरेर होस् या रेल सञ्चालनका लागि 2 वटा रेल किनेर नै किन नहोस्, ओलीले जनतालाई बाँडेका सपनाहरू पूरा गर्न कुनै कसर बाँकी राख्नु भएन। रात दिन नभनी काम गरेर काठमाडौँमा मेलम्चीको पानी झारेर होस् या सुनकोशी मरिन डाइभर्सनको शिलान्यास गरेर नै किन नहोस्, ओलीले राष्ट्रिय गौरवका कामलाई दृढ गतिमा अगाडि बढाउनु भयो। पोखरामा अन्तर्राष्ट्रिय रंगशाला, धराडा पुनर्निर्माण, लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, रानी पोखरी पुनर्निर्माण, काठमाडौँ नागढुङ्गा सुरुङ मार्ग सुरुवात, कोभिडले आक्रान्त नेपालीका लागि खोपको सहज आपूर्ति लगायतका कामहरू ओलीले असहज परिस्थितिमा पनि मुलुकलाई विकासको गतिमा डोराउने गरेका महत्त्वपूर्ण कामहरू हुन्। ओलीको लोकप्रियता, विकास, राष्ट्रिय अडान, प्रतिपक्षीय कांग्रेस, भारत अनि कथित मधेसी दल कसैलाई पनि मन पर्ने कुरै होइन। भारतले नाकाबन्दी लगाउँदा नाकाबन्दी गर्यो भनेर चुसम्म गर्न नसक्ने, भारतीय प्रहरीले ट्विनको तार चुडाई नेपाली जयसिंह धामी मार्दा अनुसन्धान गर्न र विरोध गर्न नसक्ने, आफ्नो देशभित्र अनाधिकृत भारतीय हेलिकप्टर पटक पटक फन्को मार्दा पनि एक शब्द बोल्न नसक्ने दलालहरूलाई ओलीको लोकप्रियता सह्य हुने कुरै होइन। ओलीको लोकप्रियताबाट आतिएकाहरूले राज्य सञ्चालनमा विभिन्न बाधा अवरोध खडा गर्दै देशी विदेशी शक्तिहरूबीच षड्यन्त्रपूर्वक अपवित्र गठजोड र घेराबन्दी गरी परमादेश मार्फत कम्फर्टेबल सरकार बनाएका छन्। ओली सरकार ढलेको पनि आज 1.5 वर्ष भन्दा बढी भइसक्यो। नेपाली जनताले 1.5 वर्षको यो अवधिमा ओली नेतृत्वको 41 महिना र वर्तमान देउवा नेतृत्वको गठबन्धन सरकार दुवैको अनुभव गर्ने अवसर पाए। यतिखेर मुलुक निर्वाचनमय बनेको छ। ओली आफूलाई भावी प्रधानमन्त्रीको रूपमा उभ्याउँदै यतिखेर जनताको घर दैलोमा हुनुहुन्छ। ओली विरुद्ध बनाएको गठबन्धनले आजसम्म पनि भावी प्रधानमन्त्री को हो भनेर भन्न सकेको छैन। ओलीको देशप्रेम र विकास प्रेम प्रतिको इमानदारीतालाई कसरी बदनाम गराउन सकिन्छ र ओलीको सिंहदरबारको तेस्रो यात्रा कसरी रोक्न सकिन्छ भनेर सत्ता गठबन्धन अझै पनि ओलीलाई हिलो छ्याप्न कम्बर कसेर लागिरहेको छ। राजनीतिमा आफ्नो उठीवास लाग्ने देखेकाहरूको गठजोडको एउटै ध्याउन छ, ओलीलाई अब फेरि सरकारको नेतृत्व गर्नबाट कसरी रोक्ने। कांग्रेस माओवादीको गठबन्धनसँग आफूले गरेका देखाउने कामहरूको कुनै उदाहरण छैन। उता आफूले गरेका काम, अडान र उपलब्धिलाई ओलीले जनतामाझ राखेर देशको नेतृत्व गर्नका लागि जनमत मागिरहनु भएको छ। ओली र उहाँको पार्टी एमाले यदि सही तरिकाले आफ्नो काम र उपलब्धि सहित जनतामा जाने हो भने आज पनि नेकपा एमाले कमजोर भएको छैन र एमालेको विजय यात्रालाई कसैले रोक्न सक्ने देखिँदैन। जतिसुकै ओलीको कटाक्षमा उत्रिए पनि बरु गठबन्धन दलहरू उद्देश्य लक्ष्य विहीन हुँदै कुहिरोको काग बन्दै कमजोर हुँदैछन्। स्थानीय तहको चुनावमा नेपाली कांग्रेस, नेकपा एस, माओवादी केन्द्र र मधेसवादी दलहरूको गठबन्धनलाई धक्का दिँदै एमाले एक्लै करिब 40% भन्दा बढी तहमा विजय हासिल गर्न पुग्यो। एमाले अझै बलियो छ भन्ने सबैभन्दा ठूलो प्रमाण हो। आज एमाले त्यो भन्दा पनि बलियो बनिसकेको छ। नेपाली जनताले खेपेको नाकाबन्दीको सामना, भूकम्प पछिको पुनर्निर्माण र लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतका मिचिएका भूभाग फिर्ताका लागि ओलीको आँट, साहस र
देशभक्तिलाई नेपाली जनताले नजिकबाट चिनिसकेका छन्। विकास निर्माणका कुरा गर्दा ओलीलाई उडाउनेहरू बिस्तारै आफ्नै राजनीतिबाट उड्ने खतरा बन्दैछ। समकालीन राजनीतिमा ओली यतिखेर सबैका बा बनिसक्नु भएको छ। बा आफ्नो भिजन र हिजोको काम लिएर जनतामा जाने हो भने उहाँको विजय यात्रा अब कसैले रोकिन्न, छेकिन्न। अन्तमा 5 दलको कम्फर्टेबलवादी परमादेशी सरकारकै निरन्तरता या ओली नेतृत्वको एकल बहुमतको राष्ट्रवादी सरकारको पुनरुदय निर्धारण मङ्सिर 4 गतेको जनमतले नै तय गर्नेछ। रियाल काटेरै समय घर्काउने या दृढ गतिको विकासमा मुलुकलाई कुदाउने जिम्मा जनताकै हातमा छ। आजको इनसाइड स्टोरी यही सकिन्छ। तपाईलाई आजको इनसाइड स्टोरी कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को विषय र प्रस्तुतिका साथ हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तोता मोनिका सिंह बिदा हुन्छु। नमस्ते।